नमस्कार। आजको भिडियोमा तपाईलाई म इन्स्टाग्राममा रिल्स कसरी अपलोड गर्ने भन्ने बारेमा भिडियो बनाएर देखाउने छु। तपाईलाई कम्प्लिट चाहिँ मोबाइल फोनको इन्स्टाग्राममा तपाईले चाहिँ मोबाइल फोनबाटै तपाईले चाहिँ बनाएको भिडियोहरुलाई रिल्समा कसरी अपलोड गर्ने, कसरी भाइरल हुने भन्ने बारेमा सम्पूर्ण जानकारी दिन्छु। तपाईले भिडियोलाई पुरै हेर्नुस्। भिडियोमा तपाईलाई म स्टेप बाइ स्टेप प्रोसेस गरेर देखाउँछु र इजिली तपाईले चाहिँ आफ्नो मोबाइल फोनको इन्स्टाग्रामबाट चाहिँ तपाईले रिल्सहरु अपलोड गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि समय चाहिँ एचडी क्वालिटीको र हाई क्वालिटीको अडियो सहित तपाईले चाहिँ आफ्नो मोबाइल फोनमा इन्स्टाग्राममा रिल अपलोड गर्न चाहिँ यस भिडियो मार्फत जान्नुहुनेछ। च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला, भिडियोलाई लाइक गर्नु होला, शेयर गर्न नबिर्सनु होला। तपाईलाई मोबाइल फोनको स्क्रिनमा म चाहिँ अब इन्स्टाग्राममा रिल्स अपलोड गर्ने तरिका सिकाउने छु। इन्स्टाग्राम निकै फेमस सोशल मिडिया एप हो जुनले चाहिँ अहिले नेपालमा टिकटक अल्टरनेटिभको रूपमा मान्यता भिडियो र फोटो प्लेटफर्मको रूपमा काम गरिरहेको छ। तपाईले इन्स्टाग्राम एकाउन्ट खोल्नु भएको छ, तपाईलाई भिडियो अपलोड गर्न आउँदैन भने तपाईले भिडियो पुरै हेर्नुस्। यसमा तपाईलाई म इन्स्टाग्राममा कसरी भिडियो अपलोड गर्ने भन्ने बारेमा सम्पूर्ण कुरा सिकाउँछु। सबभन्दा पहिले तपाईले आफ्नो मोबाइल फोनमा इन्स्टाग्राम एप ओपन गर्नुस्। त्यहाँबाट तपाईले सिम्पल पाउन सक्नुहुन्छ एक किसिमको इन्टरफेस। तपाईले यहाँनिर चाहिँ प्लस भन्ने आइटममा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले प्लस बटनमा आइटममा क्लिक गरेपछि तपाईले कुनै पनि यहाँनिर चाहिँ भिडियो सिलेक्ट गर्न सक्नुहुन्छ। आफूलाई मन पर्ने कुनै फोटो या भिडियो तपाईलाई चाहिँ चाहिएको कुरा तपाईले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। मैले एक्जाम्पलको लागि एउटा भिडियो लिए, जुन भिडियोलाई मैले यहाँनिर प्ले गरिसकेको छु भने तपाईले अब यसलाई यहाँनिर नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गर्ने बित्तिकै आउँछ एक किसिमको इन्टरफेस। अनि तपाईले चाहिँ अब यहाँबाट म्युजिक एड गर्ने भने म्युजिक एड गर्न पाउनुभयो, तपाईले टेक्स्ट एड गर्ने भने टेक्स्ट एड गर्न पाउनुभयो। यहाँनिर मात्र तपाईले हेरिरहेको अप्सनहरु, तपाईले स्टिकरहरु र विभिन्न अन्य अप्सनहरु पनि तपाईले युज गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर तल छ हेर्नुभयो भने एडिट भिडियो भन्ने अप्सन छ। तपाईले भिडियोलाई कटिङ गर्नुपर्यो, कुनै पनि किसिमको चाहिँ भिडियोमा कुनै फोटोहरु एड गर्नुपर्यो भने तपाईले त्यो पनि यहाँनिरबाट एड गर्न सक्नुहुन्छ। तपाईले अब सम्पूर्ण काम गरिसकेपछि तपाईले यहाँ नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्टमा क्लिक गर्ने बित्तिकै आउँछ एक किसिमको इन्टरफेस। तपाईले यहाँनिर चाहिँ अब ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। ओकेमा क्लिक तपाईले अब कसैलाई आफ्नो साथीहरुलाई ट्याग गर्ने भने तपाईले ट्यागमा गएर साथीहरुलाई ट्याग गर्न सक्नुहुन्छ। ट्याग गर्न मन छ भने तपाईले ब्याक गर्न सक्नुहुन्छ। तपाईको चाहिँ अडियन्सहरु तपाईले को राख्ने, तपाईको क्लोज फ्रेन्डहरु मात्रै राख्ने कि तपाईको एभ्रीवन सबैलाई राख्ने, तपाईले त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईले आफ्नो टपिक यहाँनिर चाहिँ तपाईले आफ्नो टपिक लगाउनु पर्ने हुन्छ। आफ्नो इन्स्टाग्रामको तपाईको भिडियोको कन्टेन्ट सम्बन्धी टाइटलहरु तपाईले यहाँबाट एड गर्नुपर्ने हुन्छ। सिम्पल तपाईले आफ्नो कन्टेन्ट एड गरिसकेपछि त्यहाँबाट तपाईले डनमा क्लिक गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम इजी प्रोसेस हो। तपाईले यो प्रोसेस फलो गरेर इजिली यहाँनिर तपाईले चाहिँ अब तपाईको भिडियो के सम्बन्धी क्याटेगोरी हो त्यो क्याटेगोरी चुज गर्न सक्नुहुन्छ। मेकअप सम्बन्धी हो, हेयर केयर सम्बन्धी हो, एनिमल सम्बन्धी हो, ट्रान्सपोर्टेसन सम्बन्धी हो, फुडिङ सम्बन्धी हो, भिजुअल आर्ट सम्बन्धी हो। तपाईले आफ्नो क्याटेगोरी यहाँनिर चाहिँ चुज गर्न सक्नुहुन्छ। सबै खालको क्याटेगोरी छ। मैले चाहिँ स्पेसिफिक जसमा मैले चाहिँ यसको लागि लगाए। तपाईले यहाँ सिम्पल चाहिँ अब लोकेसन तपाईले कहाँको लागि गर्ने, लोकेसन तपाईले चाहिँ आफ्नो जीपीएस अन गरेर लोकेसन पनि सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसैबाट तपाईले चाहिँ रिमाइन्डरहरु युज गर्न सक्नुहुन्छ। कम्प्लिट फेसबुकमा तपाईले यसलाई फेसबुकमा पनि सेयर गर्ने भने तपाईले फेसबुकमा पनि सेयर गर्न सक्नुहुन्छ भने एडभान्समा क्लिक गर्ने भने तपाईले पाउन सक्नुहुन्छ। यहाँनिर विभिन्न अप्सन तपाईले चाहिँ आफ्नो यहाँनिर आफूलाई आफूले पर्ने सेटिङहरु तपाईले चाहिँ यहाँनिर युज गर्न सक्नुहुन्छ। र तपाईले सबै सेटिङ सकिसकेपछि तपाईले चाहिँ सिम्पली यहाँनिर चाहिँ यसलाई ब्याक गरिसकेपछि तपाईको चाहिँ अब तपाईले यहाँनिर शेयर भन्ने अप्सनमा क्लिक गरेपछि तपाईको चाहिँ अपलोड सुरु हुन्छ। यो एकदम इजी र एकदम बेस्ट प्रोसेस रहेको छ इन्स्टाग्राम भिडियो अपलोड गर्ने। तपाईले यो तरिकाबाट भिडियो अपलोड गर्नुभयो भने तपाईकोमा चाहिँ लाखौं भ्युज आउँछ। इन्स्टाग्राममा भिडियो अपलोड गरिसकेपछि तपाईले अब यसलाई बुस्ट गर्न चाहनुभयो भने इजिली बुस्ट गर्न सक्नुहुन्छ। यो एकदम इजी र बेस्ट प्रोसेस रहेको छ। तपाईले यो प्रोसेस फलो गरेर आफ्नो इन्स्टाग्राममा भिडियोहरु अपलोड गर्न सक्नुहुन्छ।